विकास बोर्डले हल दिन्छ या विकास बोर्डले हल दिएन भन्ने कुरा बिल्कुल गलत हो। सिनेमा हलमा फर्स्ट प्रायोरिटीमा नेपाली सिनेमा लाग्नुपर्छ। नयाँ भाइ बहिनीहरूले पनि यो आवाज उठाइरहनु भएको छ। सो हामी जहिले पनि एकजुट हुनुपर्छ, आफूलाई पर्दा मात्रै होइन सबैको सबैसँग एकसाथ भएको खण्डमा हामीले यो लडाइँ जित्न सक्छौँ। विकास बोर्ड सधैँ नेपाली चलचित्रको पक्षमा, नेपाली कलाकारको पक्षमा र नेपाली जाने टेक्निसियनको पक्षमा छ। आगामी दिनमा यसको यही लडाइँ लड्नको लागि हामीले एकअर्कासँग मिलेर हामी अगाडि बढ्ने गरी एक दिन जरुर नेपाली फिल्मको इतिहासमा एउटा छलाङ लाग्नेछ। एउटा सिनेमा आज मलाई पर्यो, आज म गराउँछु, भोलि अर्कोलाई पर्छ, भोलि अर्को गराउँछु, पर्सि अर्कोलाई पर्छ, पर्सि अर्को गराउँछ। सबले भन्छन् मेरो सिनेमा चलेन, मेरो सिनेमा चलेन, मेरो सिनेमालाई सो पाएन। यो कति विडम्बनाको कुरा। म चाहिँ भन्छु हाम्रो सिनेमा चलेन। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी। ट्रेनिङ छ, रमाइलो छ, इमोसनल पनि छ, लास्टमा म्यासेज ओरिएन्टेड छ। सम्पूर्णमा सबै आर्टिस्टको पर्फर्मेन्स राम्रो छ। एउटा परिवारले हेर्नु लायकको एउटा एक्सिलेन्ट मुभी ज्ञानेन्द्र ओझाले बनाउनु भएको छ। सो सबै परिवारले हेर्नुपर्छ भन्ने हजुर। हलमा हलमा यस्तो हो, सिनेमा हलमा फर्स्ट प्रायोरिटीमा नेपाली सिनेमा लाग्नुपर्छ। हाम्रो भनाइ नै यही हो कि नेपाली सिनेमाले पहिलो प्रायोरिटी पाल्नुपर्छ। तर कतिवटा चिज पनि जस्तो निर्माताहरूले सिनेमा लगाउँदा किनभने सिनेमाको हल लिने जिम्मा डिस्ट्रिब्युटरले लिएको हुन्छ। अनि डिस्ट्रिब्युटरले कतिवटा हलमा सो लाग्दैछ, कतिवटा चाहिँ स्क्रिन पाउँदैछ भन्ने कुरा प्रड्युसरलाई जानकारी दिनुपर्छ। होइन, हाम्रो मान्यता चाहिँ हामीले जहिले पनि नेपाली चलचित्रलाई पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो सधैँको मान्यता हो। यही आवाज मैले विगत 40 वर्षदेखि उठाएर आएको होइन, अहिले नयाँ भाइ बहिनीहरूले पनि यो आवाज उठाइरहनु भएको छ। सो हामी जहिले पनि एकजुट हुनुपर्छ, आफूलाई पर्दा मात्रै होइन सबैको सबैसँग एकसाथ भएको खण्डमा हामीले यो लडाइँ जित्न सक्छौँ। विकास बोर्डले चाहिँ यदि हल विकास बोर्डको हातमा यदि हल दिने भएको भए, यदि सोच दिने भएको भए, विकास बोर्डले 75% हल नेपाली सिनेमालाई दिन्थ्यो। तर त्यसको लागि विकास बोर्डले खालि मिटिङ बनाउने भएको हुनाले म त्यो ठाउँमा आएको छु, म त्यसको लागि लडाइँ गर्छु सबसँग। म भन्छु कि नेपाली सिनेमालाई, हाम्रो कलाकारले खेलेको सिनेमालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। अब त्यसको लागि चाहिँ हामी नीति नियम बनाउँदैछौँ चाँडै। अब त्यसको लागि केही समय लाग्ला, किनभने यो वर्षौँदेखिको लडाइँ तिर्नको लागि म विकास बोर्डमा आएको छु। अब केही सायद कसैलाई थाहा नपाएर होला, विकास बोर्डले हल दिन्छ या विकास बोर्डले हल दिएन भन्ने कुरा बिल्कुल गलत हो। विकास बोर्ड सधैँ नेपाली चलचित्रको पक्षमा, नेपाली कलाकारको पक्षमा र नेपाली जाने टेक्निसियनको पक्षमा छ। आगामी दिनमा यसको यही लडाइँ लड्नको लागि हामीले एकअर्कासँग मिलेर हामी अगाडि बढ्ने गरी एक दिन जरुर नेपाली फिल्मको इतिहासमा एउटा छलाङ लाग्नेछ। तर यसको मतलब हामी सबैलाई, हामी विदेशी सिनेमालाई पनि वेलकम गर्छौँ, विदेशी सिनेमा पनि हाम्रो सिनेमा यसमा चल्नुपर्छ, तर पहिलो प्राथमिकता नेपाली चलचित्र हुनुपर्छ भन्ने सधैँ हाम्रो अडान हो। त्यसैको लागि म विकास बोर्डमा गइराखेको छु। यो कुरा अहिले मेरो भाइ बहिनीहरूले बुझिराख्नु भएको छ। त्यही भएर हामीले के छ भने एउटा सिनेमा आज मलाई पर्यो, आज म गराउँछु, भोलि अर्कोलाई पर्छ, भोलि अर्को गराउँछु, पर्सि अर्कोलाई पर्छ, पर्सि अर्को गराउँछ। सबले भन्छन् मेरो सिनेमा चलेन, मेरो सिनेमा चलेन, मेरो सिनेमालाई सो पाएन। यो कति विडम्बनाको कुरा। म चाहिँ भन्छु हाम्रो सिनेमा चलेन, हाम्रो सिनेमाले सो पाएन। म हाम्रो सिनेमाको लडाइँ लड्न गएको हो। त्यसले गर्दाखेरि हामी सबैजना एकजुट भएर, निर्माता कलाकार एकजुट भएर यो अभियानमा अगाडि बढ्यौँ भने हाम्रो सिनेमाले जरुर सफलता पाउँछ। विकास बोर्ड सधैँ नेपाली चलचित्र
नेपाली कलाकारहरुको हकमा अगाडि बढ्दछ यो तपाईलाई मेरो वाचा हो र आजको यो सिनेमा असाध्यै राम्रो छ जिगेदाल तपाईहरु सबले हेर्नुस् यसले अत्याधिक सो पाउनु पर्छ यसलाई दर्शकले यसलाई म्यासेज ओरिएन्टेड फिल्म गर्ने देउजाले बनाउनु भएको छ सो अल द बेस्ट एन्ड गुड लक जिगेदाल चलचित्रले जो सामाजिक अवस्था हो त्यसले यथार्थ चित्रण गरेको छ र हिन्दुली दिवालीको कृतिमाथि न्याय गरेको छ र कलाकारहरूको बेजोड प्रस्तुति छ ज्ञानेन्द्र देउजाले डाइरेक्सन पक्ष अब्बल छ र जो छायाङ्कन विष्णु मल्लले पनि अति नै उत्कृष्ट काम गर्नुभएको छ नेपाली फिल्मले प्राइम टाइममा सोहरू पाउनुपर्छ र यसमा विदेशी फिल्महरूलाई प्राथमिकता राखेर नेपाली फिल्ममा जो पाखा लाउने कामहरू भइरहेको छ त्यो बन्द गरिनुपर्छ र यस्ता चलचित्रहरू नेपाली कन नेपाली मन मुटुमा हुने खालको र कृतिमाथि अझ बढेको चलचित्र यो जिम्मेदारले प्रशस्त हल्का स्वरहरू पाउनुपर्छ र यो फिल्मलाई सबैले हेर्नु जरुरी छ एउटा इतिहासको गाथा र हाम्रो सामाजिक अवस्थाको यथार्थ चित्रण गरिएको चलचित्रलाई बेस्ट अफ लक भन्न चाहन्छु जिम्मेदार सबल हुनुपर्छ नेपाली सिनेमालाई प्राइम टाइम दिनुपर्छ सोहरू प्रशस्त पाउनुपर्छ र विदेशी फिल्महरूलाई न्यूनीकरण गर्नुपर्छ र नेपाली फिल्महरू नभएको अवस्थामा मात्रै विदेशी फिल्महरू चल्नुपर्छ पहिलो पाटो नेपाली फिल्मले पाउँछ नेपाली फिल्मका लागि म आजसम्म नेपाली चलचित्र पाउँदै आएको मान्छे हो र आज अब भोलि निर्माता सङ्घको सदस्य हुँदै गर्दा पनि नेपाली फिल्मलाई केन्द्रमा राखेर र नेपाली फिल्मलाई जो अहिले पीर मार्गहरू पर्दै आएका छन् विभिन्न खालका आर्थिक बोझहरू झमेलाहरू निर्मातामाथि उपारिएको छ यो सम्पूर्ण कुराको अन्त्य गर्नको लागि म आफू चाहिँ त्यसका लागि म अहिले निर्मातासम्म आउनको लागि तयारी पनि गरिरहेको छु र त्यो कुरालाई अन्त्य गरिन्छ हजुर मलाई थाहा लागेको छ जो नहुनु पर्थ्यो त्यो भएको छ त्यस कारणले अबको दिनहरूमा त्यो यो कथाहरू गरिनु हुँदैन बन्द हुनुपर्छ र त्यो हल व्यवसाय गर्ने अथवा विशेष साथीहरू यो कुरालाई पहिलो तरिकाले गर्नुपर्छ त्यति बुझेर भन्दाखेरि त्यसको परिणाम पनि धेरै अदालत आउनेवाला चाहिँ ध्यान राख्छ मलाई चाहिँ यो चलचित्रले अत्यन्तै राम्रो कथा वस्तु जुन ज्ञानको द्वारा लेख्नु भएको थियो त्यसलाई अझै न्याय गरेको पाएँ यो घरघरको कथा हो यसमा युवाला हाम्रो कलाकार बहिनी उसको तपस्या उसको साधना सम्पन्न देखिएको छ युवाला नाम एकदम अनि एकदमै ज्ञानेन्द्र भाइ सधैँ एउटा उत्कृष्ट फिल्मले भाइ हो उहाँले अत्यन्तै राम्रो गर्नु भएको छ सबै टिमलाई धेरै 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 बधाई हाँस्दा हाँस्दै सबैको मुटु समाएको भयो है मलाई त्यस्तो लाग्यो किनभने यो कथा हामी सबैको घरमा हुन सक्छ यदि हामीले सानो सानो कुराहरूलाई ध्यान दिएनौँ भने झगडा गर्नलाई ठुलो कुरा छैन सबैजना निर्देशक हुनुहुन्छ निर्देशक कि आँखाले चाहिँ यो झिङ्गे दाउलाई कसरी हेर्नुभयो एकदम छोटो मिठो मलाई राखिदिनु होला निर्देशकै कुरा गर्नुपर्दाखेरि एउटा कस्तो हुन्छ एउटा निर्देशकले भेटेको एउटा कथा विषयवस्तुलाई आफ्नोपनले ढालेको छ सबैभन्दा पहिलो कुरा सोसल मुभी एउटा फेरि फ्यामिली ड्रामा फेरि एकचोटि रिटर्न भएर आएको हामीलाई फिल भयो र यस्तो खालको घटना सबै धेरैको घर घरमा अझै पनि गाउँ छ छिमेकमा घटिरहेको घटना हो यसलाई र मलाई सबैभन्दा अझै दृश्यले लास्टको जुन वृद्ध आश्रममा पुर्याएको दृश्यले साँच्चै मलाई पनि रह्यो किनकि त्यसै गरी यस्तै यस्तै घटनाले सायद त्यो वृद्ध आश्रममा आमाहरू त्यसरी र ती आमाहरूलाई पनि तिनका छोराहरू कहीँ छन् भने यो सिनेमा हेरेपछि डेफिनेटली आफ्नो आमालाई सम्झेर लिन जान्छ भनेर पनि यो सबै आशा गरेको छु सिनेमा फ्यान्टास्टिक एकदमै राम्रो सोसल मुभी भनेको छ हर कसैको घरमा घर परिवारले आएर हेर्नुपर्ने सिनेमा यता नरेश सर के भन्नुहुन्छ धेरै धेरै बधाई ज्ञानेन्द्र दाई र सम्पूर्ण टिमलाई थ्याङ्क यू चलचित्र मुख्य नायिका चाहिँ उहाँ नै हो उहाँले ज्यादै राम्रो अभिनय गर्नुभएको छ र एकदमै आँखा रसाउने खालको अभिनय भयो अरू मलाई आनन्द लाग्यो यो चाहिँ हाम्रो पिताजी हजुरबाको पालाको कथा हो तर त्यसलाई हामीले त्यत्तिकै आनन्दित गरायो हामीलाई पनि अभिनयमा त सबैजना उत्कृष्ट छ र पुरा चलचित्र नै निर्देशकको कमान्डमा छ त्यो
दैट इज द मोस्ट इम्पोर्टेन्ट थिङ कि निर्देशकले कहीँ पनि हलचल गर्न दिएको छैन कसैलाई पनि, आफ्नो कमान्डमा जे चाहेको सबै चिज उसले लिएको छ। र अर्को कुरा मैले भन्नै पर्छ कि आचल शर्माजीको त पहिलो चलचित्र रहेछ मैले हेरेको, राम्रो अभिनय गर्नुपर्छ, साथै केजीको त म पहिले पनि हेरिरहेको भएर नयाँ आएको भाइहरू पनि एकदमै राम्रा छन्। र आयान खड्का मलाई साह्रै मन पऱ्यो, जुन नेगेटिभ रोलमा छ एकदमै राम्रो गरेको छ, फिल्म एकदमै अर्ग्यानिक अर्ग्यानिक भन्ने बडा हल्ला हुन्छ नि आजकल, यो चाहिँ साँच्चै शत प्रतिशत एकदमै अर्ग्यानिक चलचित्र बनेपछि झिङ्गे दाउ सफलताको कामना गर्नु। दीपक सर एकदम छोटो मिठोमा कस्तो लाग्यो? नमस्कार। झिङ्गे दाउ भन्ने चलचित्र आज यो चलचित्र हेर्दाखेरि मलाई चाहिँ वास्तविक रूपमा एउटा नेपाली चलचित्र हेरेको भान रहेको छ, एउटा यस्तो नेपाली चलचित्र जुन चलचित्र हामीले हेर्न बिर्सिसकेको चलचित्र जस्तो मलाई लाग्छ है, एउटा आफ्नो गाउँ परिवेशको एउटा यस्तो कथा जुन कथा आज सहरी वातावरणले भएको होला तर कथादेखि एउटा परिवारभित्रको पीडाको कथा, परिवारभित्रको एउटा रोदनको कथा जुन यथार्थमा तपाईँ हामी सबैको घरमा छुटिरहेको घटना छ, यसलाई एउटा नेपाली एउटा पन दिएर चलचित्र सिनेमाघरमा जुन घटना दस मिनट फेरि मलाई समय बितेको पनि थाहा भएन, सबै पात्रहरूको जीवन्त अभिनय त्यसमाथि पनि मैले भन्नुपर्छ, आमाको पात्र सचिव लाग्यो, आमाको पात्रले अन्तमा यो जुन वृद्धाश्रमको दृश्यमा मेरो पनि आँखा रसायो अहिले पनि अहिले आँखा रसाइरहेको छ, एउटा जीवन्त अभिनय आमाको युवालाई दिने गर्नुभयो, अति नै उत्कृष्ट चलचित्र बनेको छ मलाई लाग्छ, सबै परिवारले हामी सबै नेपालीले एकचोटि माया गर्ने चलचित्र लाग्छ। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी।